भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर एक नेपाली डाँडा र वडा नम्बर दुई कुदाक काउलेमा लामो समयदेखि बिजुली विस्तार हुन सकेको छैन। 2067 सालमा ठेकेदार किशोर शेर्पाले 2070 सालसम्म दुईवटा ओडाभरिमा विद्युत विस्तार सम्पन्न गर्ने गरी सम्झौता गरेर काम सुरु गरे पनि अहिलेसम्म विद्युत विस्तार हुन सकेको छैन। केन्द्रीय योजना अन्तर्गत वडा एक नेपाली डाँडा र दुई कुदाक काउलेमा केन्द्रीय प्रसारणको लाइन तान्ने ठेक्का पारेका ठेकेदार नै भागेपछि विद्युत विस्तार अलपत्र भएको हो। ठेकेदार कम्पनीले विद्युत विस्तारको नाममा जथाभावी पोल गाड्ने र तार टाँग्ने जस्ता काम गरेर भुक्तानी लिइसकेको छ। ठेकेदारको लापरवाहीले गाउँमा बिजुली नबलेपछि गाउँलेको बिजुली बत्ती बाल्ने सपना सपनामै सीमित बनेको छ। अहिले 12-13 वर्ष भयो यो पोल गाडिएको, ती पोलहरू कहाँ कहाँ पुगे के भयो कि अब अहिले भनौँ यो बाल्ने भनेर भनिराखेको छ। एक त म नगरको पनि अलिकति कमजोरी देख्छु र हाम्रो वार्ड प्रतिनिधिको पनि सबभन्दा ठुलो कमजोरी देखिएको छ। पोल गाडेको 10 वर्ष भइसक्यो, अझै पनि गाउँलेहरू टुकी बालेर रात कटाउनु पर्ने अवस्थामा छन्। स्थानीय सरकार आएपछि त गाउँमा बिजुली बन्ला भनेर सोचेका स्थानीयवासी अहिले निराश बनेका छन्। आजभन्दा 10-12 वर्ष अगाडिदेखिको बिजुलीको पोलहरू कहीँ ल्याएर हामीले गाडेका थियौँ, तर पनि आजसम्म यस वडामा यहाँका 500 घरधुरी लगभग 500 घरधुरीहरू चाहिँ आजसम्म पनि यस कुरा काउलेमा अन्धकार भएर बस्नु परेको अवस्था छ। यसमा नगर लगायत वडाले पनि कुनै पनि एउटा सक्रियता नदेखेको हुँदा आजसम्म यो बिजुलीको काम ठप्प रहेको यहाँ सबैमा म जानकारी गर्न चाहन्छु। धेरै क्षेत्रफल भएको र घरधुरी सङ्ख्या पनि भएको वडाको मात्रै बजेटले विद्युत विस्तार गर्न नसकिने अवस्था छ। नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार साथै विद्युत प्राधिकरणले ध्यान दिए विद्युत विस्तार छिट्टै भइसक्ने जनप्रतिनिधिहरू बताउँछन्। र 2050 को र त्यसमा चाहिँ तार सम्पूर्ण मसिन सामानहरू भएदेखि लगभग बत्ती बल्न धेरै समय लाग्दैन, तर प्रदेश केन्द्रले पहल गर्दैमा धेरै समय लाग्ने छैन। वडाले गर्ने सम्पूर्ण माग हामीले चाहिँ सबै ठाउँमा पहल गरेका छौँ। विगतमा ठेक्का लागेको कम्पनीले काम नगरेपछि अहिले उक्त ठेकेदार कम्पनीसँगको सम्झौता रद्द गरिएको छ। अहिले 4 वर्षभित्रमा विद्युत विस्तार गरिसक्नुपर्ने नेपाल सरकारको नीति अनुसार काम भइरहेको विद्युत प्राधिकरण भोजपुरले जनाएको छ। सडानन्द नगरपालिकाको वार्ड नम्बर 1 र 2मा विगत 67 सालबाट चाहिँ एउटा ठेक्का प्रक्रिया सुरु भएको रहेछ एउटा आयोजनाले। त्यो आयोजनाको काम छोडेर ठेकदार भागिसकेपछि त्यहाँ योजना अलपत्र अवस्थामा थियो र गत आबबाट चाहिँ हामीले त्यो अलपत्र रहेको ठेक्कालाई हामीले चाहिँ हाम्रो उच्च व्यवस्थापनसँग पनि कुरा गरेर त्यो ठेक्का प्रक्रिया अन्त्यको प्रोसेसलाई अगाडि बढाएर हामीले त्यहाँको काम सुरु गरिसकेका छौँ। ठेकेदारको लापरवाहीका कारण लामो समयदेखि अन्धकारमा बस्नु परेको 1300 घरधुरी जनसङ्ख्यालाई अब छिट्टै विद्युत पुर्याउने सङ्घीय संसद सुधन किरातीको भनाइ छ। धेरै वर्षदेखि ठेक्कारले लापरवाही गरेर यो विद्युत प्राधिकरणको मार्फतमा ल्याउनुको निम्ति लामो समय लाग्यो। अब एउटा बाटोले लिएको छ, केही सामग्रीहरू आउनु बाँकी नै छ, टेन्डर भएको छ। हिजो मात्रै मैले क्षेत्रीय डाइरेक्टरसँग कुरा गरिसकेको छु, जति तपाईँहरूकोमा यसपाला पोल गाडिएको छ तिहार पछाडि तुरुन्तै तपाईँहरूको विद्युत जडान गरिनेछ र बत्ती बालिनेछ। तर तिहारपछि तत्काल विद्युत विस्तार भइसक्ने भने पनि हालसम्म विद्युत विस्तार हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।